कोभिडलाई भत्काउने कार्य भइरहेको छ। अवैधानिक र सडक किनारमा रहेका सम्पूर्ण संरचनाहरूलाई भत्काउने काम जुन स्थानीय सरकार महानगरपालिकाका मेयर भालेन्द्र शाहले अगाडि बढाउनु भएको यो कदमलाई निरन्तरता दिइराखेका छन् र देख्न सक्नुहुन्छ यहाँहरूले प्रहरीकै यसरी चाहिँ ब्रिड अवैधानिक भनिरहँदा चाहिँ धेरै नै चाहिँ आफ्नो तरिका गरिराख्नु भएको छ। यो मोइटिदेवी बिचैमा रहेको यो ब्रिज सडकमा रहेको यो ब्रिजलाई महानगरपालिकाको टोलीले यसरी चाहिँ भत्काउँदैछ। यस्तो हामीले चाहिँ यस्तो प्रहरी बिटहरू अथवा प्रहरी शान्ति सुरक्षाको लागि नै हो नि त, शान्ति सुरक्षाको लागि प्रहरीको लागि हो। तर यस्तो सार्वजनिक सडक पेटीमा भएको चाहिँ यो यस्ता खालका चाहिँ प्रहरी बिटहरू चाहिँ हामीले प्रभाव नेपाल प्रहरी र हाम्रो सहकारीमा नै यसलाई व्यवस्थापन गर्ने हो। यो हामी नेपाल प्रहरी र हाम्रो महानगर बिचको चाहिँ सहकार्यमै हटाउँदा हो। अब यहाँको मात्र हट्छ कि अरू ठाउँ पनि व्यवस्थापन गर्दै हटाउँदै त्यो क्रम अगाडि बढ्छ। Yeah.
संलग्न रहेको सामानलाई प्रहरी र महानगर प्रहरीको टोलीले यो जुन सामानलाई गाडीभित्र हाल्ने काम जारी रहँदैछ। भन्दै मात्रै अब जुन यो प्रहरी बिच मैती देवी स्थित प्रहरी बिचमा डोजर चल्दैछ र यो असंवैधानिक वैधानिक रूपमा सडकको बिचैमा रहेको यो प्रहरी बिचलाई महानगरपालिकाको टोलीले भत्काउन लागिरहेको छ। दर्शक महानुभावहरू यहाँ चाहिँ देख्न सकिन्छ, हामीले नेपाल प्रहरीका डिएसपी साहब र त्यस्तै गरी महानगरपालिकाका इन्सपेक्टर साहबहरू र अन्य धेरैको चाहिँ सुरक्षाको बिचमा यो बिचलाई भत्काउने कार्य भइरहेको छ। अवैधानिक र सडकको किनारमा रहेका सम्पूर्ण संरचनाहरूलाई भत्काउने काम जुन स्थानीय सरकार महानगरपालिकाका मेयर भालेन्द्र शाहले अगाडि बढाउनु भएको यो कदमलाई निरन्तरता दिइराखेका छन् र देख्न सक्नुहुन्छ यहाँहरूले प्रहरीकै यसरी चाहिँ ब्रिज अवैधानिक भइरहँदा चाहिँ धेरै नै चाहिँ आफ्नो तरिका गरिराख्नु भएको छ। यो मोइती देवी बिचैमा रहेको यो ब्रिज सडकमा रहेको यो ब्रिजलाई महानगरपालिकाको टोलीले यसरी चाहिँ भत्काउँदैछ। यो प्रहरी ब्रिज चाहिँ नहटाइदिएको भए यहाँ चाहिँ सुरक्षाको लागि उहाँहरूले एकदमै राम्रो ठाउँमा थियो भने अलिकता अब चाहिँ पछाडि सार्दाखेरि अब टाढा भएको हुनाले नहटाइदिएको भए पनि हुन्थ्यो भन्ने जस्तो कुराहरू गर्नुभएको छ भने यतिखेर महानगरको टोलीले चाहिँ यहाँ निर्णय ल्याइसकेको छ, यहाँ हटाउने नै हो। यो ठाउँलाई चाहिँ अलिकता साँगुरो बनाएको छ, यो रोडकै छेउमा परेको र पछाडिपट्टि बाटो पनि छेकेको हुनाले चाहिँ अलिकता यो बिटले धेरै नै असर पारेको छ भन्ने माथिबाट निर्णय आइसकेपछि यतिखेर प्रहरी कार्यालयको कमल पोखरीको डिएसपी साहब पनि आउनुभएको छ, सँगसँगै इन्सपेक्टर यता महानगर प्रहरी बलको इन्सपेक्टर सरहरू पनि आउनुभएको छ भने केही समयपछि प्रहरी गुप्त मैती देवी काठमाडौँ चाहिँ यो भत्किनेवाला छ र यहाँ चाहिँ अब अलिकता रोड पनि खुल्ला हुन्छ र पछाडि बटुवा हिँड्ने बाटो पनि अलिकता ठुलो हुन्छ र पछिल्लो समय महानगरले निरन्तर पार्किङ हटाउने कामहरू पनि गरिरहेको थियो भने यो क्षेत्रमा आज चाहिँ प्रहरी पीठ मैती देवी काठमाडौँलाई डोजरले हुन्छ कि अथवा